नमस्कार। आज तपाईले खोजेको भिडियो चुनावको रानी नानीमैया दाहालको बारेमा। आनन्द नेपाल च्यानलका दर्शक द केके र सागर बसन्ते किस्नेले स्थानीय चुनावमा बालेन शाह प्रतिको जनशासकको सन्दर्भमा विक्रमसम्म 2038 सालमा स्थापित राजनीतिज्ञ विरुद्धको चुनावमा उठेकी नानीमैया दाहालको बारेमा चर्चा गर्न अनुरोध गर्नुभएको हुनाले यो भिडियो प्रस्तुत छ। विक्रमसम्म 2036 सालमा राजा वीरेन्द्रले आफ्ना पिता महेन्द्रले शुरू गरेको निर्दलीय पञ्चायती व्यवस्था जनताले मन पराएका छन् कि छैनन्, बहुदलीय व्यवस्था शुरू गर्नु पो पर्ने हो कि भनेर जनमत बुझ्नको लागि जनमत संग्रह गरेका थिए। जनआकांक्षा अनुकूल देशको शासन व्यवस्था चलाउनु हाम्रो परम्परा र कर्तव्य रही आएको छ। त्यसैले देशको विद्यमान परिस्थितिको परिप्रेक्ष्यमा हाम्रा देशवासीहरूले के कस्तो परिवर्तनको चाहना गरेका छन् सो कुरा स्पष्ट रूपमा बुझी उचित कदम चाल्नको लागि हामीले नेपाल अधिराज्यभर बालिक मताधिकारको आधारमा सम्पूर्ण नेपालीको गोप्य जनमत लिने व्यवस्था गरिने कुराको घोषणा गरिबक्सेका छौं। जनमत संग्रहमा बहुदलको पक्षमा धेरै नै भोट आएको भए पनि त्यसबेला सत्ताधारी निर्दलीय पञ्चायत व्यवस्थाकै पक्षमा आधाभन्दा अलिकति बढी मत पर्यो र निर्दलीय व्यवस्था निरन्तर भयो। तर त्यसले बहुदलको पक्षमा झण्डै आधा जनसंख्या रहेको छ भन्ने संकेत पनि मिल्यो। त्यसले गर्दा पञ्चायती व्यवस्थाका हर्ताकर्ताहरू आत्तिएका थिए। त्यसैले अहिलेका वाइसिएल, युवा संघ र तरुण दल जस्तै स्वरूपको विद्यार्थी मण्डल सुरु गरेका थिए पञ्चहरूले। त्यो मण्डलका सदस्यहरूले सत्ताधारी राजनीतिक नेताको आडमा मनपरी गर्न थालेपछि उनीहरूलाई मानिसहरूले मण्डले भनेर चिन्न थाले। मण्डलीहरूप्रति जनता विद्रोह गर्न थाले र त्यही बेलाबाट पञ्चायत फाल्ने आन्दोलनको सुरुवात भएको मान्न सकिन्छ। जनमत संग्रहको 2 वर्षपछि राष्ट्रिय पञ्चायतको निर्वाचन हुँदा त्यस बेलामा सत्ताधारी पञ्चायत व्यवस्थाप्रति जनताहरू अति नै क्रोधित रहेका थिए। ठ्याक्कै अहिलेकै अवस्था जस्तो नेता भनेको भ्रष्ट नै हुन्छ भन्ने जनताहरूमा परेको थियो। त्यसबेला मन्त्री समेत बनिसकेका जोगमेहर श्रेष्ठ निकै हर्ताकर्ता र प्रभावशाली नेता मानिन्थे। 2038 सालको चुनावमा काठमाडौँबाट उम्मेदवारी दिएका जोगमेहर जित्नेमा ढुक्क थिए। एक त नेवार बाहुल्य भएको काठमाडौँ उपत्यकामा उनी नेवार थिए, अर्को सरकारमा पुगेपछि मन्त्री हुने हैसियत भएका नेता भएको हुनाले उनका प्रतिस्पर्धी अरू कोही पनि थिएनन्। त्यसैले राष्ट्रिय पञ्चायतको निर्वाचनमा काठमाडौँबाट जोगमेहरलाई कसैले केही गर्न सक्दैनन् भन्ने परेको थियो। तर भयो के भने एउटा पढ्दै नपढेकी गरिब, उमेर पनि धेरै नभएकी जम्मा 37 वर्षकी अनि त्यसअघि खासै नाम नसुनिएकी एक विधवा युवतीले जोगमेहरको विरुद्ध उम्मेदवारी दिइन्। एक त गैर नेवार बाहुल्यता भएको काठमाडौँमा उनले जित्लिन् भन्ने कसैले सोचेकोसम्म पनि थिएन। अर्को एक गरिब किसान परिवारकी छोरी, चुनाव प्रचारको लागि खर्च गर्ने हैसियत पनि उनको थिएन। त्यसैले नानीमैया दाहालले चुनावमा उम्मेदवारी दर्ता गर्दा कसैले पनि वास्ता पास्ता गरेको थिएन। अनि यसै सन्दर्भमा एउटा प्रसिद्ध अंग्रेजी भनाइ यहाँ उल्लेख गर्न उपयुक्त हुन्छ। त्यसमा भनिएको छ, सुरुमा उनीहरूले वास्ता गर्दैनन्, त्यसपछि उनीहरू तिमीमाथि हाँस्न थाल्छन्, अनि त्यसपछि आक्रमण गर्न थाल्छन्, अनि अन्त्यमा तिम्रो जित हुनेछ। हो, ठ्याक्कै यस्तै भयो नानीमैयाको केसमा। सुरुमा जोगमेहरले उनको व्यवस्था गरे, त्यसपछि हाँस्न थाले, अनि उनले बोलेको कुरालाई हाँसोको विषय बनाइयो। राम्रोसँग बोल्न नजान्ने, अनपढ, सोझो आदि कुराले उनी हाँसोको पात्र बनिन्। अनि त्यसपछि सुरु भएको थियो आक्रमण हुच्याउने कार्य। उनलाई विरोधीहरूले बहुलाई भनेर पनि भन्न थाले। नानीमैयाले डिभोर्स गरेको विषयलाई लिएर पनि अनैतिक भन्ने आरोप पनि लाग्न थाल्यो। यी सबै बीच नानीमैयालाई त्यस्ता मानिसहरूले सपोर्ट गर्न थाले जो सरकारसँग र नेता देखेर आजित भइसकेका थिए। त्यस्तोमा धेरैजसो युवा व्यक्तित्वहरू थिए। अनि युवाहरूले उनको प्रचारको लागि चाहिने पैसा आफू बीच नै उठाउन थाले। उनको प्रचार गरिदिने टिम आफै आफ तयार भयो। जोगमेहरलाई हराएरै छोड्ने उद्देश्यका लागि सबैजना उनको समर्थन गर्न थाले र अन्त्यमा उनले सबैलाई चकित पारेर नै छोडिन्, एक उच्च तहको पञ्चायती नेता जोगमेहरलाई हराइदिएर। त्यसपछि उनलाई मानिसहरूले चुनावकी रानी भनेर पनि चिन्न थाले। त्यसरी चुनाव जित्ने नानीमैया दाहाल को थिइन् त भनेर उनको परिचय प्रस्तुत गर्नुभन्दा पहिले अहिले स्थानीय चुनावमा काठमाडौँमा भइरहेको अवस्थाको बारेमा छोटो चर्चा गरौं। अहिले बालेन शाहले काठमाडौँमा ल्याएको लहरलाई नानीमैयासँग जोडेर हेर्ने पनि केही देखिएका छन्।
तर बालेनसँग उनको तुलना भने हुनै सक्दैन। बरु केशव स्थापितलाई नानीमैया दाहालसँग तुलना गर्न सकिएला विवादित कुरा गर्ने र मनपरी बोल्ने मामलामा। बालेन त निकै शालीन र सभ्य व्यक्तित्व देखिएका छन्। तुलनात्मक रूपमा हेर्दा नम्बर 1 मा नानीमैया गरिब किसान परिवारमा जन्मेकी थिइन्। तर बालेनको कुरा गर्दा बालेनका पिता एक आयुर्वेद डाक्टर हुन्। उनी एक हुने खाने परिवारमा जन्मेका व्यक्ति हुन्। अनि नम्बर 2 मा नानीमैयाले पढेकै थिएनन्। 5-7 कक्षा मात्रै पढेकी नानीमैयासँग उच्च शिक्षा अध्ययन गरेका बालेनको तुलना हुनै सक्दैन। सिभिल इन्जिनियरिङमा स्नातक गरेर सिभिल इन्जिनियरिङमा नै सबैभन्दा गाह्रो मानिने स्ट्रक्चरमा स्नातकोत्तर गरेका व्यक्तित्व हुन् बालेन शाह। अनि तेस्रो नम्बरमा नानीमैयाका विरोधीहरूले उनको बोली बौला पाराको थियो भनेर भन्ने गर्थे। त्यसको तुलना बालेनसँग गर्दा बालेनको बोली व्यवहारलाई कसैले औँलो उठाउन सकेका छैनन्। उनी नापतोल गरेर सभ्य भाषामा बोल्ने गर्दछन्। अनि चौथो नम्बरमा उमेरमा पनि नानीमैया 37 वर्षकी थिइन् भने बालेन उनीभन्दा 6 वर्ष कान्छा छन्, अझ युवा छन्। यति भन्दै गर्दा बालेन शाहसँग केही समानता पनि नभएका हुने होइनन्। यी समानताहरूमा दुवैको युवा उमेरलाई मान्न सकिन्छ। त्यसैले उनीहरू दुवैले युवाहरूलाई प्रभावित पारेका र परिचालित गर्न सफल भएको कुरा चाहिँ साँचो हो। अनि दोस्रो समानता पहिला जितेकाहरूको अहंकार पनि हुन सक्छ। जस्तो कि जोगमेयर जस्तै अहिलेका उम्मेदवार केशव स्थापितले पनि मेयरमा यसअघि जितेका थिए र उनले अति नै अहंकार पनि देखाएका थिए, महिलाहरूलाई हुच्याएका पनि थिए। अनि तेस्रोमा नेवार र गैर नेवार पनि उस्तै उस्तै छ। अहिले पनि नेवार बाहुल्यता भएको स्थानमा अवश्य जित्छु भनेर केशव स्थापितले भनि नै रहेका छन्। अनि चौथोमा व्यक्तिगत आक्रमण पनि उस्तै उस्तै तरिकाले भइरहेको छ। नानीमैयामाथि विरोधीहरूले उनको व्यक्तिगत कुरा निकालेर होच्याउने काम गरेका थिए। त्यस्तै बालेन शाहमाथि पनि त्यस्तै होच्याउने काम गरेका छन् उनका प्रतिस्पर्धी केशव स्थापितले। केशव स्थापितले त उनलाई एक अन्तर्राष्ट्रिय ठग समेत भन्न भ्याएका थिए। एउटा चाहिँ फुच्चे बालेन शाह भन्ने रहेछ, त्यो त अन्तर्राष्ट्रिय ठग रहेछ। युवाहरूले सुनौ है, ऊ के रहेछ भने मैले हिजो टिकटक हेरेको त उसले मलाई चाहिँ मसँग परिचय गर्दाखेरि पनि म काठमाडौँमा जन्मेको म चाहिँ होइन पहाडिया चाहिँ यो ठकुरी भन्छ क्या बालेन शाह। हिजो के कुरा खुल्यो भने यहाँको शाह नै हेर्नु, मधेसतिरको शाह रहेछ। हेर्नुहोस् त, सुरुवातमै ठग कुरा गर्ने मान्छेले यहाँ ल्याएको हालत के हुन्छ भने सुरुवातमै ठग क्या, दर्तावाल ठग। सबै काठमाडौँवासीले ठान्टो पाइने म मधेसको मान्छे भनेर आँट गरेर आउनु पर्दैन। आँट केही पनि छैन। अब जहिले पनि चस्मा छोड्दैन भनेको जनतासँग आँखा धुदाएर हेर्ने ताकत धेरै हुन्छ। अब यस्तो मान्छे पनि उम्मेदवार हुन्छ। यो युवाहरूसँग फेस टु फेस बसेर कुरा गर्नु पर्यो नि। अस्ति एउटा के भन्यो भने काठमाडौँमा महानगरको मेयरको उम्मेदवार उसले के भन्छ भने काठमाडौँमा चाहिँ 80 लाख जनसङ्ख्या छ भन्छ क्या। अब विश्लेषण गरौं पञ्चायतकाल र अहिलेको राजनीतिक अवस्थाको। दुईटै अवस्था उस्तै उस्तै दुई दलीय अवस्था रहेको जस्तो मैले देखेको छु। 2046 सालको आन्दोलनपछि बहुदल आयो, तर साँचो अर्थमा बहुदल आउनु भने सकेकै छैन। अहिले पनि पञ्चायतको जस्तै दुई दलीय रूप कायम नै छ। पञ्चायत निर्दलीय भनिएको भए पनि यो दुई दलीय व्यवस्था नै थियो। त्यसमा सत्तामा बस्ने एउटा दल हुन्थ्यो भने सत्ता विरोधी अर्को दल हुन्थ्यो, जसलाई इतर पक्ष भनेर भनिन्थ्यो। यसरी पञ्च र इतर गरेर दुईवटा दल थिए पञ्चायत व्यवस्थामा। अहिलेको स्थानीय निर्वाचनमा ठ्याक्कै त्यस्तै दुईवटा दल छन्, एउटा सत्ताधारी गठबन्धन र अर्को प्रतिपक्ष। यो गठबन्धन सिद्धान्तमा आधारित भएर बनेको हुँदै होइन, किनकि एउटा पूर्वको, अर्को पश्चिमको, अर्को उत्तर अनि अर्को दक्षिणतिरको सिद्धान्त मान्ने दलहरू मिलेर बनेको छ सत्ताधारी गठबन्धन, जसको मुख्य उद्देश्य चुनाव जित्नु बाहेक अरू केही पनि छैन। अनि प्रतिपक्षले पनि पाएसम्म गठबन्धन गरेर चुनाव जित्ने नै लक्ष्य लिएको देखिएको छ। यसरी सत्तापक्ष र इतर पक्ष भनेर दुई दलीय व्यवस्था कायम नै रहेको छ अहिले पनि।
यसको केही उदाहरणमा नयाँ संविधान पछिको पहिलो निर्वाचनको कुरा गरौं। 2074 सालको निर्वाचन, त्यसमा पनि यस्तै भएको थियो। स्थानीय चुनावमा कांग्रेस र माओवादी मिलेर एमालेको विरुद्ध चुनाव लडेका थिए। त्यसरी नै भरतपुरमा प्रचण्ड पुत्री रेणु दाहालले विजय प्राप्त गर्न सकेकी थिइन्। त्यसपछि तुरुन्तै भएको संघीय चुनावमा भने माओवादी कांग्रेसलाई छोडेर एमालेसँग मिल्न गएको थियो। यसरी एमाले र माओवादीको गठबन्धन बनेको थियो भने कांग्रेसको विरुद्ध उनीहरूले चुनाव लडेका थिए। यसरी स्थानीय चुनावमा दुईटा मात्रै पार्टी लडेको अवस्थामा गठबन्धन टुक्रिए पनि फेरि संघीय चुनावमा दुईटै पार्टी बीच प्रतिस्पर्धा भयो। दुवै चुनावमा पञ्चायतकालमा जस्तै दुईवटा दलबीच चुनाव भए। चुनावपछि एमाले र माओवादी पार्टी एकीकरण भएको भए पनि सो एकीकरण 2-3 वर्षमा नै टुक्रियो र 3-3 पार्टी बने। तर जति धेरै पार्टी बने पनि जनतासँग भोट माग्न जाँदा चाहिँ मिलेरै गइरहेका छन्। यो कुरा बुझेका जनताले नानीमायाको पालामा पनि सत्ताधारी पञ्च र इतरहरू दुवैलाई छोडेर स्वतन्त्र नानीमायालाई जिताएका थिए। अहिले काठमाडौँमा एमालेका स्थापित र गठबन्धनकी सिर्जना सिंह दुवैलाई छोडेर बालेनलाई जिताउन खोजेको जस्तो देखिएको छ। अब चर्चा गरौं को हुन् त नानीमाया दाहाल। नानीमाया दाहाल एक किसान परिवारमा जन्मेकी थिइन्। बौद्ध पिपलको रुखनेर अर्जेल गाउँमा। सानोमा उनी पनि स्कुल त गएकी हुन्, तर छोरी मान्छे पढ्नु हुँदैन, पढी लेखेका छोरीहरू पहिलो जान्छन् भन्ने त्यस बेलाको सोचाइको कारणले उनले 5-6 कक्षा पढ्दा पढ्दै उनलाई स्कुल जान बन्द गरिएको थियो भनेर नानीमाया बताउँछिन्। त्यसपछि उनले सो अध्ययन गरेको दाबी गर्दछिन्। उनले घरमा नै रामायण महाभारत पढेको अनि शिवपुराण चाहिँ उनले 3 चोटिसम्म पढेकी थिइन् रे। राजनीतिक रूपमा उनी 2007 सालको प्रजातन्त्र पछिदेखि नै सानै उमेरदेखि राजनीतिमा सक्रिय भएको दाबी गर्दछिन्। 2001 सालमा जन्मेकी नानीमाया दाहालले राजा त्रिभुवनको पालादेखि नै ग्राम विकासको काममा लागेको दाबी गर्दछिन्। तर सो दाबी साँचो चाहिँ हुन सक्दैन, किनकि त्रिभुवन बित्दा उनी सानै थिइन्। राजा महेन्द्रले 2017 सालमा कु गरेर पञ्चायत व्यवस्था सुरु गरेपछि उनी 2019 सालदेखि महिला संघसँग आबद्ध भएको बताउने गर्दछिन्। 2019 सालमा पनि उनी 18 वर्षकी मात्र थिइन्। राजा महेन्द्रले 2021 सालमा भूमि सुधार लागू गरेपछि कीर्तिपुरका बासुभाषा भूमि सुधार अधिकारी हुँदा नानीमाया एक स्वयंसेवकको रूपमा त्यस काममा सक्रिय भएको उनले दाबी गर्दछिन्। त्यसपछि उनी 2025 सालमा महिला संघमा सक्रिय रहेको बताउँछिन्। त्यस बेलामा महिला संघमा सक्रिय हुँदा काठमाडौँको शाखामा 2वटा प्यानल भएको उनी सम्झन्छिन्। एउटा प्यानल कीर्तिनिधि प्यानल र अर्को प्यानल जोगमेयर प्यानल भनेर 2वटा प्यानल थिए रे। यसरी नानीमायाले पञ्चायत बाहिरबाट निर्दलीय देखिए पनि भित्रभित्र विभिन्न प्यानलहरू सक्रिय भएको बुझ्न सकिन्छ। पञ्चायतभित्र पनि प्यानल बीच टकराव हुने गर्दथ्यो, तर भित्र जतिसुकै पार्टी वा प्यानल भए पनि बाहिरबाट हेर्दा 2वटा पक्ष मात्र देखिन्थे, पञ्च र इतर। त्यस्तै नानीमायाले त्यसबेला दामोदर शमशेर राणाले विद्यार्थी मण्डल गठन गरेर युवाहरूलाई जम्मा गरेर खुवाउने पियाउने काम गर्ने गर्दथे भनेर पनि सम्झन्छिन्। त्यही विद्यार्थी मण्डल नै पछि गएर मण्डले भनेर बदनाम भएको थियो। त्यसपछि उनी 2038 सालको चुनावमा स्वतन्त्र हैसियतमा लडेकी थिइन्। उनलाई चुनावकी रानी भनेर भन्ने गरिएको कुरा नानीमाया स्वयंले भनेकी हुन्। आफ्नो स्वभावको बारेमा नानीमाया आफूमा कुनै डर नभएको, निकै नै हकी स्वभावको र सधैँ साँचो कुरा मात्रै बोल्ने भएको हुनाले नडराउने व्यक्ति भएको उनी बताउँछिन्। उनी भन्छन् नबिराउनु नडराउनु भन्ने भनाइ नै छ नि, त्यस्तै हो भनेर। त्यस्तै श्रृंगार पटारमा खासै रुचि नभएको, समाजसेवामा दत्तचित्त भएर लाग्ने नानीमायाले 38 सालमा चुनाव जितेपछि फेरि भने चुनाव लडिनन्। त्यसपछि किन चुनाव नलडेको भन्ने प्रश्नमा उनले त्यसपछिको चुनावमा उनकी आमा बितेको हुनाले चुनाव नलडेको बताउने गर्दछिन्। तर राजनीतिक रूपमा निकै नै उथल पुथल गराएकी नानीमाया दाहाल त्यसपछि भने गुमनाम नै रहेकी छिन्। उनी त्यति धेरै सक्रिय रहेको भने देखिएको छैन। यो थियो तपाईले खोजेको भिडियो नानीमाया दाहाल को थिइन् भन्ने बारेको विश्लेषण। मैले यसअघि बालेन शाहको बारेमा परिचय भिडियो पनि बनाएको थिएँ। अब तपाईलाई प्रश्न, के बालेन अहिलेका नानीमाया दाहाल नै हुन् त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।